हिजो त्यो बाटो आएको आज यो बाटो जाने फेरि अफरोड सुरु भयो गाइस त्यताको बाटो त पिच भयो ओइ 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 यतिको त राम्रै हो बाटो यो त यतिको त राम्रै हो क्या बाटो हो न बहिनी झुक्की गरेर म क्यामेरामा बोलेको उसले हजुर हजुर भन्छ ओइ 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 माक्री ओइ ला ओए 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 भाई साहब क्या रास्ता है ये ढुंगा ही ढुंगा वाला ओए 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 क्या ढुंगा हो अम्मा ओए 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 पारीको बाटो त पिच्छ ओए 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 कट्यो कुन गाउँ हो आमा ओहो यहाँबाट भ्यू हेर्न त सही छ त ओहो यहाँ त कुन गाउँ अरे यो सेलढुङ्गा चिलाउने भन्छन् नबाट आउँछ ओए होइन उता ए उताको भन्दा त ठिकै रहेछ यो बाटो भनेको त नराम्रो आयो ढुङ्गै ढुङ्गा ओए भाइ कहाँ छेउमा हालेको र छेउमा त हाल्ने होइन कि मा उछिट्याएर ओए ओए अया उछिट्याएर मा तलतिर गयो भने त फेरि बर्बाद हुन्छ क्या यस्तो भिरको बाटोमा छेउमा हाल्ने होइन एकदम ढुक्क भयो हाल्ने हो मात्र हाल्ने होइन ओए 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 भनेको त मैले हालिदिइराखेको कि रे अब यता जानु पर्यो लास्ट भिर छ ओहो के देखाइदिनु ए त्यताको बाटो ठ्याइ र छुइँ गर्नु लाग्यो आमा ओए बाटो त कडक छ त ओए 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 ल कुन ठाउँ आइयो हु कहाँ हो फर्किँदा पसौँला नि ल जाउँ फर्किँदा पस्ने यहाँ अहिले यहाँ चाहिँ फर्किँदा पस्ने हो ओए गाडी आछ लस्क्यो झर त रुकै आऊ भयो भयो लेट्स गो ओए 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 माक्री स्कुटीको टायर सानो हुन्छ क्या फेरि मा कहाँ ठोक्यो के ठोक्यो केही त झरे होइन ओहो चिसो चिसो मौसमले कहाँ ठेक्न अफ रोडिङ गाडी चाहिँ देखेर डाँडाको टुप्पा टुप्पा हिँड्नाले ओए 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 ओए
सही हो सही हो तेरे क्या ओए यहाँ तल त छङ्गै भिड छ त सही हो बाह्र कति धेरै हो अब होइन सही त्यो ठाडै उकालो चढेर फेरि ओह्रालो भ्यास कि यहाँ चिसो भयो त हेलमेट त फेरि पचत्तै भिज्यो ल घाम लाग्यो फेरि ए ओए ल हरिब चाहिँ गर्दा यहाँ त ओए ओए हट्टे रेका ए उकालो त कडा छ त यहाँ त ओहो कडा उकालो आम्मा बाइक आयो जेस बाइकहरू हिँडेको गर्छ पहाडै पहाड देखो गाइस नि ओए होए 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 ले मास फेरि तल लत्तै तल हिजो झर्ने फेरि हेक फेरि हेर न त्यत्रो उकालो चढेर त लत्तै तल यो के घर यस्तो स्कुटी त धोदा हुने भयो यार गएमा कहाँसम्महरू झर्ने यस्तो स्वाक्कै तल ओइ ओइ मछिमे यस्तो ढुङ्गाले केही हुँदैन न ल मिल अब ओए अफ रोड गाइज अफ रोड उता अगाडि के हो र त्यो उतो गुम्बा हो ए कस्तो दामी देखिएको ल गाइज हामी मैदान आयो मैदान ओए मैदान ओहो बाटो त त्यताको बाटो त पिच भएन उता पारीको बहिनी पारीको बाटो पिच छ होइन डुम्रे हन्जिङको ओयो सही हो मैदान भन्ने गाउँमा यो गाइज हाई सही हो
पहिला हामी त्यो बाइटारीबाट आउँदाखेरि यो बाटो हिँड्दै आउँथ्यौँ कि यतातिरबाट, अनि यहाँबाट तलतिर जान्थ्यौँ कि बाटो नखुल्दै के, मोटर बाटो नखुल्दै। ओहो आयो आयो मैदान भाइ, मैदान हो मैदान, सबै गुरुङहरू। ए लो कोइलो घिस्यौको घि कुलाइन गिर्यो अरे। ओहो पुरानो। ओइ होइ सही हो। ओए यहाँ बस्थ्यौँ पहिला हामी, अनि हो यहाँ पनि कडा म्याच हुन्छ। सही घर यस्तो घरलाई पोखरेली ढुङ्गा। पुरै फेरि हेलमेट पचत्तै भिज्यो क्या फेरि यार हावाले। 220 थन्केर बस्यो यहाँ। लु 27 को हिजो। ओइ होइ बाटो त सम्म छ। हजुर ए यतै ए भ्यू पोइन्ट त कडा छ। ओहो यो घर, ओहो यो ठाउँमा त कति आयो यार। बच्चामा यही बाटो हिँड्नु पर्थ्यो कि। ओइ जाने बाटो खनेको छ। ल अडेक छ ठिक छ। दो बाटे, यो गाउँको नाम दो बाटे हो क्या। सही दो बाटे। यो दो बाटेमा मगरहरू बस्छ है। उता मैदानमा फेरि गुरुङहरू। ओइ बाटो यस्तै छ, उकालो ओह्रालो। अझै त्यहाँबाट फेरि उकालो चढ्ने हुन्छ यार। यति कता मासतिर होला नि? मासतिर के हो र यहाँ त यस्तो? बाटो त गाइस सब अफ रोडिङ है। यो NTORQ स्कुटीको अफ रोडिङ हो सबै। ओइ चन्द्रकोट जाने यतैबाट हो? ए ओइ दामी ओ बाटो त यहाँ त दुई पाङ्ग्रेलाई त ठिकै रहेछ।
चार पाङ्ग्रेलाई त अप्ठ्यारो रहेछ यता त ए ए ए ए ए त्यही नि हिँड्दो रहेछ ओहो बाटो त आम्मा कति शीतल हो यता त त्यही नि टाउकोबाट पसिना आएर हेलमेट बचत भइसकेछ ठाडै उकालो ओए गाइज यति दुःख गरेर यार भिडियोको लागि सब भिडियोको लागि है यता रहेछ क्या बाटो ओहो त्यता नि रहेछ बाटो हामी जाने यता हो कि यतै हो अर्को उकालो सुरु भयो फेरि सेट ओए यहाँ त ओसिलो बाटो रहेछ ए यहाँ त पानी आउँदो रहेछ त अनि किन ओसिलो नहोस् त अभी यता त गाडी नहिँदो रहेछ क्या ए हिँड्दो रहेछ आम्मामा बाटो त हो मान्नै पर्छ बाटो त फराकिलो चाहिँ रहेछ हैन ओ यताबाट भ्यू त कडा देखियो ल आयो 1300 बाटो